प्रचण्ड पनि अरू सबै कुरा छोडिदिएर अब के भन्छ म जस्तो लोकतन्त्रवादी कोही छैन, संसदवादी म जति कोही छैन भनेर उनलाई त्यो सर्टिफिकेट चाहिएको छ। अब त्यो माओवादी भन्न पनि लाज लाग्ने बेला भइसक्यो। लाज लाग्ने बेला हो कि लाज लाग्नु पर्थ्यो? हो, लाग्नु पर्थ्यो। अब उनी त्यसको चर्चा गर्दैनन् धेरै। हिङ नभए नि हिङ बाले टालो भनेर टालो पनि यिनले फालिसक्यो। यिनीसँग त हिङ बाले टालो पनि छैन। त्यसकारण उनी चाहिँ पुरै चाहिँ के अरे पहिलेको चाहिँ एमालेको लाइनमा गइसके। उसमा त दुईवटा बाँडे अध्यक्षमा त अब प्रधानमन्त्री पनि दुईवटा हुने भए यिनीहरूले अलि दिन चलाउँथ्यो होला। सरकार मात्रै धेरै समय चलेर चाहिँ त्यो स्थिरता हुन्छ कहीँ? हुँदैन। यो त अहिले देखिहाल्यो नि, त्यसको प्रमाण चाहिँ राम्रो अहिले चाहिँ यो भइरहेको। त्यस कारण कुरा के हो भने उनीहरूले जुन ढङ्गले अगाडि बढाएका छन् त्यसले अन्ततः द्वन्द्वकै परिस्थिति सिर्जना गर्छ। गर्जिरहेका छन्, लौ के नहुने हो होइन। 17 साल पौष 1 गते दोहोरियो भनेका छन्। पौष 1 गते 17 साल पौष 1 गते यति मात्रै भएको थियो भनेदेखि त त्यो ठुलो कुरै मानिन्थेन जनताले। त्यहाँ के भएको थियो त्यससँग दाँच्ने त्यो ठाउँ पनि छैन। देशभक्त जनगणतान्त्रिक मोर्चाका संयोजक अध्यक्ष क्रान्तिकारी माओवादीका शीर्ष नेता सिपी गजुरेल हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। प्रसङ्ग सुरुवात चाहिँ कहाँबाट गर्छु भने तपाईँ त सधैँभरि सडकमै हुनुहुन्छ। अहिले हिजो चाहिँ तपाईँका पूर्व सहकर्मी प्रचण्ड पनि सडकमा माइतीघर मण्डलामा थचक्क बसेको, हामी यहाँ छौँ भन्ने पोस्टर टाँसेर बसेको देखियो। त्यो देख्दा कस्तो लाग्यो होला सिपी गजुरेललाई भन्ने एउटा प्रश्न छ क्या जनताको। अब नौलो कुरो त लागेन, किनभने अब उहाँहरूले यो कित्ता छोडेर उता गएको धेरै नै भयो। उहाँहरू त अब एउटा प्रतिक्रियावादी संसदीय व्यवस्थालाई आदर्श मानेर यसैबाट समाजवाद ल्याउँछु भनेर हिँड्नुभएको भयो। ल्याइहाल्नु भयो समाजवाद त। अब ओलीसँग मिलेर समाजवाद त उहाँले ल्याइहाल्नु हो। त्यो त सबै जनताले कस्तो समाजवाद आयो भन्ने कुरो त बुझेकै छन्। अब उहाँले हिजो चाहिँ गर्दा धेरैले कमेन्ट पनि गरे उहाँ चाहिँ सडकमा बस्दा, किनभने उहाँहरूले के घोषणा गर्नुभएको थियो भने अब सडकमा हामी जानै पर्दैन, त्यो युग समाप्त भयो। जसले फेरि सडकमा जाने भनेका छन् तिनले कुरै नबुझेर भने हुन्, ती बेकुबहरू हुन्। अब सडकमा जानै पर्दैन भन्नुभएको थियो। उहाँ पनि सडकमा जानुभएछ र त्यहाँ कसैले कमेन्ट गरे जस्तो उहाँ टुसुक्क बस्नुभयो भनेर भनेको थियो। त्यो टुसुक्क बस्नुभएको थियो, त्यसैलाई उहाँले आन्दोलन भन्नुभएको छ है। त्यसो हुनाले त्यो एउटा आन्दोलनको अभिनय मात्रै हो। त्यो त्यसले उहाँले आन्दोलन गर्ने पनि होइन। यो आन्दोलन चाहिँ यो राष्ट्र र जनताको निम्ति त्यति औचित्यपूर्ण पनि छैन। त्यो फेरि किन त्यसै हुनाले जनचासो पनि त्यति देख्छ। भनेको यो अभिनय मात्रै हो। प्रचण्डहरूले हिजो जे गरे त्यो विशुद्ध एउटा मनोरञ्जन मात्र हो त, त्यसमै अभिनय मात्र हो त। उहाँहरूले आन्दोलन भनेका छन्, हामीले होइन किन भनिदिनु पर्यो र होइन। उनीहरूको आन्दोलन नै त्यस्तै हुने हो। उनीहरू त्यसैमा आन्दोलन भन्दा उनीहरूलाई खुसी लाग्छ भने खुसी बन्न दिने भनिराखौँ न, के भयो। हिजो अब तपाईँहरू आन्दोलनमा हुँदा सडकमा हुँदाखेरि चाहिँ अब आन्दोलन गर्नु पर्दैन, गजुरेलजी आउनुहोस्, सँगै बसौँ, सरकारमा आउनुहोस्, पार्टीमा आउनुहोस्, सँगै अगाडि बढौँ, कहाँ अब आन्दोलनको कुरा गर्ने हो, अब विकास प्रगतितिर लाग्ने भनेर धेरै पटक आह्वान गर्नुभएको थियो नि प्रचण्डले। गर्नुभएको थियो। त्यसो हुनाले अब उहाँले गर्नुभयो। फेरि उहाँले आज चाहिँ आएर हिजो आएर चाहिँ फेरि आन्दोलन गर्दैछौँ भनेर भन्नुभयो। त्यो संसदको पुनर्स्थापनाको निम्ति आन्दोलन गर्दैछौँ भनेर उहाँले भन्नुभयो होइन। त्यसो हुनाले अब त्यसलाई उहाँले आन्दोलन भने हुनाले हामीले पनि अब किन आन्दोलन भन्न पाइँदैन भन्ने कुरा त भएन होइन। तर आन्दोलन उहाँहरूको चाहिँ अब त्यही सडकमा एकछिन टुसुक्क बस्ने आन्दोलन उहाँले सुरु गर्नुभयो। तर यसो हेर्दाखेरि प्रचण्डहरू त्यो ठाउँसम्म एक थरी मान्छेले चाहिँ तिमीहरूको सडकमा पुर्याइदियो केपिओलीले भन्ने खालको विश्लेषण पनि देखियो। अब अर्को थरीले फेरि अब हामी यहीँबाटै परिवर्तन गर्ने हो, हिजो पनि आन्दोलनबाटै राजा फालेका हौँ भन्ने फेरि उनीहरूको पक्षको छ। यो दुईटालाई यसो हेर्दाखेरि यसलाई विश्लेषण चाहिँ कसरी गर्न सक्छौँ हामी? हामीले हेर्दाखेरि चाहिँ यो दुईटामा खासै अन्तर छैन। यो दुईटाको मागमा पनि कुनै अन्तर हामी देख्दैनौँ। ल मानिलिउँ यो संसदको पुनर्गठन भयो, के अरे उनीहरू के अरे पुनर्स्थापना भयो, फर्कियो अरे। पुनर्स्थापना हुँदा चाहिँ के हुन्छ, पहिला जे थियो त्यही हुन्छ। केही समयको लागि भने पनि ओली नै प्रधानमन्त्री हुन्छन्, मन्त्रीमण्डली त्यही हुन्छ, उनकै मन्त्रीमण्डल हुन्छ। त्यहाँबाट गएर त्यही संसद हुन्छ, तिनै नेताहरू हुन्छन्।
के नयाँ कुरो आउँछ त्यो पुनर्स्थापना भएर? केही पनि आउँदैन। अहिले हुँदा पनि के भएछ भने प्रचण्ड र माधवजीका केही मन्त्रीहरू बाहिरिया छन्। सांसदहरूको अलि जागिर गए जस्तो भएको छ। सांसदहरू यस कारणले चिन्तित छन्, बिचरा रुन्चे मुख लाएर हिँडेका छन् कि उनीहरूको सांसद पद गयो, किनभने उनको धेरै आकाङ्क्षा थियो। कमसेकम केही नभए पनि, अरू भ्रष्टाचार नगरे पनि वर्षको 6 करोड त उनीहरूको लागि त चोखो चाहिँ सरकारले छुट्याइदिन्छ नि त बजेट। न त्यसमा चाहिँ अडिट गर्नुपर्छ, न केही गर्नुपर्छ। 3 वर्ष अझै त्यो लिन बाँकी नै थियो उहाँहरूले। तलब भत्ता अरू दायाँ बायाँको कुरा छोडिदिनुहोस् भनिसकेपछि त उहाँहरूको त ठुलै चिज गयो भन्ने परेको छ र रुन्चे मुख लगाएर उहाँहरू अहिले आन्दोलन भनेर हिँडिरहनु भएको छ, नारा लगाएर हैन। अब त्योदेखि बाहेक आम जनताको लागि र राष्ट्रको लागि त फरक के पर्छ त? अब खोइ कुरो त उही हो। भनेको यो पुनर्स्थापना हुनु र नहुनुले नेपाली जनतालाई चाहिँ फरक पर्दैन त्यसमै? होइन, के फरक परेन। पुनर्स्थापना हुनुभन्दा अगाडि धेरै राम्रो भइदिएको भएदेखि, यो ओलीले यो स्टेप चाल्नुभन्दा अगाडि चाहिँ धेरै राम्रो झिलिमिली नेपाल पार्ने समाजवादतिरै गएको भए चाहिँ ओहो त्यस्तो राम्रो व्यवस्था, त्यस्तो राम्रो सरकार, राष्ट्र र जनताको लागि समर्पित भएर काम गरेको सरकार अब कहिले पाइएला, यसलाई त फिर्ता ल्याउनुपर्छ भनेर पुनर्स्थापना गर्नुहुन्थ्यो। त्यसले धरक्क रुवाएर मान्छेहरूलाई कि कहिले यहाँबाट चाहिँ हाम्रो टाउकाको बोझ यो कहिले हट्ला भनेर भइरहेको सरकारलाई फेरि फर्काएर ल्याउँदाखेरि चाहिँ के चाहिँ जनतालाई जिताउने भयो त? खोइ केही पनि देख्दैनौँ हामी। यो दुईटा विषयलाई एउटाले अग्रगमन भन्छ, एउटाले चाहिँ प्रतिगमन भनिरहेको छ क्या, पश्चगमन प्रतिगमन। त्यसरी हेर्दाखेरि चाहिँ नेपाली जनतालाई फरक नपर्ला, तर समग्र व्यवस्थामाथिकै विषयलाई कुरा गर्दाखेरि चाहिँ यो अग्रगमन हो कि प्रतिगमन हो कि के हो त? दुईटा धार देखियो नि त अहिले यहाँनिर। हो, हामीले चाहिँ यसलाई ओलीले चालेको कदम चाहिँ राम्रो हो भनेको छैन, त्यो प्रतिगमनै हो। किनभने त्यो चाहिँ राष्ट्र र जनताको निम्ति नयाँ चिज लिएर अग्रगामी विषय लिएर गरिएको होइन। त्यो चाहिँ उनीहरू बिचको चाहिँ जुन एउटा चरम प्रकारको द्वन्द्व चाहिँ खडा भएको थियो, अब त्यसको समाधानको लागि नितान्त उनको सरकार जोगाउनको निम्ति उसले चालेको कदम थियो र त्यो राष्ट्र र जनताको पक्षमा थिएन त्यो र छैन पनि। र त्यसकारण त्यो प्रतिगमनतिरै जान्छ त्यो। त्यसकारण त्यो त प्रतिगमन हो, तर फेरि त्यही चाहिँ सरकारलाई फर्काउनु चाहिँ कहाँबाट अग्रगमन भयो त? हो, तिनीलाई चाहिँ पुनर्स्थापना गर्दा चाहिँ कहाँबाट अग्रगमन भयो? त्यो पनि त्यही हो। त्यसकारण आम जनताको लागि त्यसले कुनै खास फरक पर्दैन। व्यवस्थाकै लागि हो भने पनि त्यो कुनै फरक पर्नेवाला छैन। किनभने त्यो व्यवस्था त उही हो नि, व्यवस्था त त्यही हो, सङ्घीय जनगणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। अब प्रचण्डले ल्याउने भने त्यो लोकतान्त्रिक गणतन्त्र हो, बोलीले अहिले चाहिँ भनेको पनि त्यही लोकतान्त्रिक गणतन्त्र हो। के चाहिँ फरक पर्यो? हुँदाहुँदै सरकार पनि अहिले चाहिँ ओली नै छन्। पहिले त त्यही सरकार आउने भयो, भोलि अविश्वासको प्रस्तावमा बाट हट्यो भने बेग्लै कुरा होला, होइन भने त त्यही ओलीको सरकार आउने हो। अनि यो यसमा चाहिँ प्रतिगमन एउटा चाहिँ एकदम प्रतिगमनकारी, अर्को चाहिँ एकदम अग्रगमनवालाको बिचको यो सङ्घर्ष यो होइन। भनेको फरक उनीहरूलाई मात्रै पर्छ। हो, फरक उनीहरूलाई मात्र पर्छ, नेपाली जनतालाई फरक यसले पर्दैन। तर एउटा चाहिँ जुन लेभलमा स्खलित भयो नि यिनीहरू, हेर्नुहोस् त, आज आफ्नै पार्टीका कारणले संसद विघटन गर्नुपर्ने, मलाई सहयोग गरेनन् कसले रे भन्दा आफ्नै मान्छेले गरेनन् रे, त्यो भएर मैले संसद विघटन गरिनँ भन्छ। अर्को पक्ष चाहिँ 10:30 बजी संसद विघटन भयो, 3:30 बजेतिर लुहुर भएर अविश्वासको प्रस्ताव राख्छ। यो उयो अस्ति प्रधानमन्त्रीले एउटा बिम्ब प्रयोग गर्नुभयो, चार्ली चाप्लिनको भन्दा उच्च स्तरीय जोक भन्नुहुन्थ्यो। दुइटैले गरे चाहिँ त्यही होइन? त्यही हो। नितान्त यसमा जनताको कुनै चासोको विषय नै छैन। त्यो उनीहरूको पार्टीभित्रको सत्ता सङ्घर्ष हो। पार्टी कब्जा गर्ने, सरकार कब्जा गर्ने, त्यसैसँग जोडी आधारित छ नि यो पूर्ण रूपले। के चाहिँ नयाँ नीति फरक परेको छ त? केही पनि फरक परेको छैन। यो दुईटाको बिचमा तात्विक अन्तर हुनको निम्ति त केही त हुनु पर्थ्यो। के चाहिँ अन्तर छ त? केही पनि छैन। भनेपछि नितान्त यो सत्ता सङ्घर्ष एउटै पार्टीभित्रको सत्ता सङ्घर्ष, दुईटा पार्टी नै होइन, एउटै पार्टीभित्रको सत्ता सङ्घर्षको कारणले गर्दा देशलाई उनीहरूले यो हालतमा पुर्याए। ल हेर्नुहोस् त,
अब एउटा निर्वाचनै गर्ने हो भने पनि 48 अरब लाग्छ भन्छन् निर्वाचन। अब यहाँ भ्याक्सिन किन्नको निम्ति चाहिँ पैसा छैन भन्छ। ल हेर्नुहोस् त, कोरोना भाइरसको भ्याक्सिन निक्लिसक्यो, प्रयोग भइसक्यो विकसित देशहरूमा, सुरु गरिसके, लाखौँ मान्छेले लिइसके। त नेपालमा पनि त्यो फैलिँदै गएको छ। अझै नेपालमा त यो त्यसको चाहिँ कोरोना भाइरसको परीक्षण गर्दाखेरि पनि पैसा लाग्ने भएर धेरै मान्छेले परीक्षण गर्न नसकेर त्यसको दर घटे जस्तो भएको छ अहिले। किनभने फ्री गर्दाखेरि मान्छे जान्थे र त्यहाँ अब धेरैको निक्लिन्थ्यो। अब अहिले फ्री नै छैन। अब मान्छेले चाहिँ त्यसको लागि चाहिँ पैसा तिर्न पनि सक्दैन। धेरै मान्छेले पैसा तिर्नुपर्छ भन्ने गाह्रो भएर उनीहरू टेस्ट गर्न पनि जाँदैन। यस्तो अवस्थामा देश पुगेको बेलामा बेरोजगारीको समस्या त्यस्तै विकराल छ। ल हेर्नुहोस् त, अब देश कङ्गाल हुनेतिर गइरहेको छ। त्यो भनेर त आउनु भएन नि त प्रचण्डहरू। हिजो त्यही एउटा सानो भीममा उखु किसानहरू निरन्तर आन्दोलित छन्, छेउमै थिए होला। पिल्सी एरिया उनीहरू जाँदाखेरि उनीहरू उठेर हिँड्ने परिस्थिति गयो। अब प्रचण्ड र माधव नेपालहरू त्यहाँबाट गएपछि फेरि उनीहरू बसे। त्यहाँ त एक शब्द पनि हाम्रो ऐक्यबद्धता छ समेत पनि भन्नु भएन। हामी यहाँ छौँ भनेर टाँसेर बस्दिनु भयो। उहाँहरूले केका लागि गरिरहनु भएको छ भन्ने त एउटा सानो उदाहरण त्यही भएन र? त्यही हो, एकदम प्रष्ट त्यो उदाहरण हो। बिचराहरू उनीहरूलाई चाहिँ जो माग आफ्नो बिचरा किसानहरू रोइरहेको थियो, बुढा किसानहरू चाहिँ रोएकै देखिन्थ्यो त्यहाँ टेलिभिजनहरू। त्यस्तो पीडा लिएर बसेकाहरूलाई हटाएर उनीहरू माथिका चाहिँ नि एउटा शासकहरूले गरेको चाहिँ आन्दोलन भनौँ न त्यसलाई, शासकहरूको आन्दोलन। शासकहरूले चाहिँ त्यहाँ सामान्य जनतालाई सडक खाली गरेर उनीहरू बसेका थिए। भनेपछि यो आन्दोलन कसका निम्ति रहेछ र के को निम्ति गरिएको छ? त्यसकारण यो प्रश्न, यो सबैले बुझेको कुरा के हो भने यो नितान्त सत्ता सङ्घर्ष हो। एउटा सरकार प्राप्तिको लागि, अर्को चाहिँ यो पार्टीभित्रको चाहिँ नेतृत्व कब्जा गर्नको निम्ति गरिएको आन्दोलन हो। त्यसकारण यहाँ यसमा जनताको हित, राष्ट्रको हित कुनै जोडिएकै छैन। उनीहरूको व्यक्तिगत स्वार्थ सिद्धिको एउटा अभिनय हो त्यो, होइन त? त्यसमा विशुद्ध अभिनय हामीले त्यही रूपमा ल्याएका छौँ। हुन त यहाँ वकिलहरू धेरै भनिरहेछन्, गर्जिरहेछन्, लौ के नहुने भयो होइन। 17 साल पौष 1 गते दोहोरियो भनेका छन्। पौष 1 गते 17 साल पौष 1 गते यति मात्रै भएको थियो भनेदेखि त त्यो ठुलो कुरै मान्ने थिएन जनताले। त्यहाँ के भएको थियो त्यससँग दाँच्ने त्यो ठाउँ पनि छैन। या त कुरा एउटै हो, जे भए पनि एउटै हो। त्यसकारण यहाँ आन्दोलन गरे पनि नगरे पनि त्यो उनीहरूको सत्ता सङ्घर्षमा कसले जित्छन्। ओली बसे पनि एउटै हो, पुनर्स्थापना भएर प्रचण्ड आए पनि एउटै हो। बरु अझ मान्छेले अनुमान चाहिँ के गर्यो भने यदि पुनर्स्थापना भयो भने अब त पक्का अविश्वासको प्रस्ताव आउँछ। एकल पार्टीको सरकार छ अहिले त, अब त्यो सम्भव छैन, गठबन्धनको सरकारमा जान्छ र कम्तीमा अर्को निर्वाचन अगाडि 3 देखि 4 वटा सरकार नेपालमा परिवर्तन हुन्छ भन्ने पूर्वानुमान गरे मान्छेले, गर्न थाले एक ढङ्गले। होइन हो नि, अब उनीहरूले कत्रो गर्व गर्थे। हेर्नुहोस् न, अब चाहिँ स्थिरता आयो। अब विकासै विकास। अहिलेसम्म विकास नभएको अस्थिरताले गर्दा 5 वर्ष त ग्यारेन्टी हो। 5 वर्ष मात्रै होइन, उनीहरूले यो चुनाव जितेर झन्डै 2/3 ल्याएपछि त उनीहरूले के भनेको थियो भने यो यस्ता 5 वर्षका चुनाव त हामी अब आउने चुनाव त जम्मै हामीले जित्छौँ। 50 वर्ष कम्तीमा आयो हाम्रो भने नि खुल्ला खुल्ला त्यतिखेर त चुनाव त हामीले जित्छौँ भनेर भनिरहेको थियो। 20 वर्षसम्म हामीले त शासन गर्छौँ। अब भारतका मार्क्सवादीहरूले भन्दा पनि हामी धेरै वर्ष शासन सञ्चालन गर्छौँ भनेर घमण्ड गर्थे। यिनीहरूको घमण्ड त चुरचुर भयो। आफ्नै कारणले गर्दाखेरि अस्थिरता निम्त्यो। अब के हुन्छ? अब एउटा पार्टीको सरकार त बन्दैन। नबनेपछि के हुन्छ? त्यहाँ फेरि मोलमलाई, कसले सिट कति पाउने, को प्रधानमन्त्री बन्ने, त्यो खेल अब सुरु भइहाल्छ। पुनर्स्थापना हुने बित्तिकै अब त्यो खेल सुरु भएछ। शेरबहादुर देउवाले ऊ गरिसके। किनभने उनले चाहिँ मूल्याङ्कन गरिसके। अब चाहिँ नेपाली कङ्ग्रेस त्यहाँ नजोडिकन सरकार बन्दैन भनेपछि अब प्रधानमन्त्री कसरी हात लाउन सक्ने भनेर उहाँ रामचन्द्र पौडेलसँग उहाँ झगडा गर्न थाल्यो। हामीलाई केलाई चाहियो पुनर्स्थापना, किन विरोध गर्नु पर्यो भनिसक्यो। ज्योतिषकोमा गइसकेर शेरबहादुर देउवा त हो 6 पल्टसम्म चाहिँ त प्रधानमन्त्री हुन्छु भन्ने हुनाले उनी त्यहाँ पटक गनिरहेछ, 6 कि 8 पल्ट भने। त्यसकारण चाहिँ यस्तो प्रकारको खेल अहिले भइरहेछ नेपालमा। अर्को एउटा फोहोरी खेल सुरु हुन्छ। हुन्छ, भइहाल्छ।
तर देश एक खालको द्वन्द्वमा जाने खतरा पनि कतिपयले विश्लेषण गरिरहेछन् नि। पुनर्स्थापना भए पनि नभए पनि अब दुईटा शक्तिका बिचमा त अब सङ्घर्ष त सुरु भयो। यसले त भनिसक्यो अब हाम्रो पक्षमा फैसला गरे संवैधानिक, नगरे अदालतमा ढुङ्गा हान्छु, टाउको फुटाइदिन्छु तेरो, मान्ने पक्षमै छैनौँ हामी, यस्ता कुरा गर्न थालिसक्यो। यसले कहाँ लाँदैछ नेपालको राजनीतिलाई? अब यसको अब यो द्वन्द्व चाहिँ अब यहाँभित्रको समस्या हल हुने होइन कि विकराल बन्दै गइसकेपछि द्वन्द्व त्यहीँबाट सुरु हुने। स्थिरता र स्थायित्व पनि त्यसैमा भर पर्ने। यदि जनताका समस्याहरू हल भए भने त्यहाँ त्यसै स्थिरता हुन्छ नि। किन जनताले त्यसलाई राम्रो मान्छन्, स्वागत गर्छन्, त्यो सरकारलाई सहयोग गर्छन्, होइन, जनता खुसी हुन्छन्, अनि त्यो राज्य व्यवस्था पनि सञ्चालन हुन्छ, अनि त्यहाँ स्थिरता कायम भइहाल्छ। जब त्यहाँ चाहिँ जनताका समस्या चाहिँ विकराल भएर आएका छन्, अनि त्यहाँबाट चाहिँ नि सरकार मात्रै धेरै समय चलेर चाहिँ त्यो स्थिरता हुन्छ कहीँ हुँदैन। यो त अहिले देखिहाल्यो नि, त्यसको प्रमाण चाहिँ राम्रो अहिले चाहिँ यो भइरहेको। त्यसकारण कुरा के हो भने उनीहरूले जुन ढङ्गले अगाडि बढाएका छन् त्यसले अन्ततः द्वन्द्वकै परिस्थिति सिर्जना गर्छ। हुन्छै हुन्छ। किन जनताले त अब अधिकार त माग्नु पर्यो नि। अब बाँच्नुभन्दा त लडेर आफ्नो बिताउनु ठिक हो नि त जनताको लागि पनि। त्यस्तो किसिमले चाहिँ बाँच्नै नसक्ने, भोकै मर्नुभन्दा त लडेर मर्नु ठिक हो भन्ने छ नि एउटा भनाइ, त्यतातिर गइहाल्छ नि। हजुरले खालि यसलाई उनीहरूको पार्टीभित्रको विशुद्ध सत्ता सङ्घर्षको उपजको रूपमा लिनुभयो। मुख्य चाहिँ त्यो हो। तर अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि यसलाई चाहिँ खालि आन्तरिक कारणले मात्र यो भयो कि अन्तर्राष्ट्रिय कारण पनि यसमा जोडिएर यो परिणाम आयो भन्ने, अब त्यसलाई निरपेक्ष ढङ्गले हेर्न मिल्ला र? होइन, अन्तर्राष्ट्रिय कारण पनि छ। यिनीहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा यो एउटै पार्टी भए पनि दुईटा शक्ति केन्द्रद्वारा सञ्चालित भयो। किनभने दलाल पुँजीपतिहरूको पनि अन्तर्राष्ट्रिय दुईटा गुट हुन्छ। उनीहरूको बिचमा नि एकता हुँदैन नि। लुटको लागि, मुनाफा कमाउनको लागि, सुविधाको लागि त त्यहाँ झन् ठुलो लडाइँ हुन्छ, होइन? जस्तो भन्नुहोस् न, पहिलो र दोस्रो विश्वयुद्ध जो संसारमा भयो त्यो चाहिँ के कम्युनिस्टहरू र साम्राज्यवादीको बिचमा भएको थिएन नि। त्यो त साम्राज्यवादीकै बिचमा भएको हो विश्वयुद्ध। आफ्नो लुटको लागि त उनीहरू विश्वयुद्धसम्म गर्न तयार हुन्छन् भनेपछि अहिलेको जुन चाहिँ नि सत्ता सङ्घर्ष हो, त्यो सत्ता सङ्घर्षमा बाह्य रूपमा चाहिँ उनीहरू दुईटा शक्ति केन्द्रहरूसँग जोडिए। ओलीजीलाई अमेरिकी पक्षको भयो, अमेरिकाको पक्षमा उनी अमेरिकाको समर्थन लिए। अब अहिले के हुन गयो भने अमेरिका र भारतको बिचमा चाहिँ एलायन्स बनेको हुनाले, होइन, यो चाहिँ ट्रम्पको पछिल्लो चरणमा त परराष्ट्र मन्त्री र रक्षा मन्त्री सँगै आएर चाहिँ सम्झौता गरे नि त। र त्यहाँ सामरिक विषयमा पनि सम्झौता भइसकेको छ अमेरिका र भारतको बिचमा। भइसकेपछि अब स्वतः ऊ भारतको पक्षमा पनि भयो। अब यिनीहरू चाहिँ अर्को त्योभन्दा विपरीत, अब जस्तो अरू राष्ट्रहरूसँग उनीहरूले सम्बन्ध गरिरहेको छ। अब भारतैसँग पनि, अब भारतका त विभिन्न गुटहरूलाई सञ्चालन गर्छ भारतले। फेरि एउटा गुट एउटातिर मिल्छ भने भारतकै अर्को गुटले अर्कोलाई चलाइरहेको, त्यहाँ पनि एक गुट मात्रै त छैन। त्यसो हुनाले उनीहरू चाहिँ विभिन्न शक्ति केन्द्रहरूसँग पनि जोडिएका हुनाले यसको अन्तर्राष्ट्रिय सम्बन्ध छँदै छैन, बाह्य भूमिका छैन भन्न चाहिँ मैले खोजेको होइन। जस्तो यहाँनिर एउटा यहीँनिर हजुरले भन्नुभयो कि भारत र अमेरिकाको अलायन्स छ र त्यो अलायन्सले चाहिँ केपी ओलीलाई सपोर्ट गर्छ भन्ने कुरा गर्दै गर्दा फेरि प्रधानमन्त्री के भन्नुहुन्छ? पहिला नाकाबन्दीको सामना गरे बापत मैले हट्नु पर्यो, योचोटि नक्सा जारी गरे बापत मलाई हटाउन खोज्दैछ भनेपछि इन्डियाले मलाई हटाउन खोज्यो भन्ने कहीँ न कहीँ त्यो आभास गराउने ढङ्गले उहाँको अभिव्यक्ति र उहाँका मान्छेहरूले त्यो ढङ्गले यसलाई चाहिँ सम्प्रेषण गरिरहेका छन्। अब यतातिर फेरि ठ्याक्कै उल्टो छ। फेरि यिनीहरूले एक्लै अर्कालाई इन्डियन हो, इन्डियनको पक्षपोषक तिमी हो भन्ने ढङ्गले आरोपमा उत्रिरहेछन्। हो चाहिँ के? अब यहाँ पनि कन्फ्युजन भयो क्या? होइन, यो त त्यो भन्दाखेरि जनसमर्थन पाइन्छ भनेर भनेको कुरा न हो। त्यो खपतको लागि भनेको कुरा हो त्यो, होइन? उनले जस्तो नक्सा निकालेको चाहिँ ओलीजीको त्यो विवेकले या ब्रह्म ज्ञान पैदा भएर निकालेको हो र चाहनाले, केपी चाहनाले हो। 1.5 वर्ष अगाडिदेखि हामी नक्सा प्रकरणमा चाहिँ मेची महाकाली गरेर हिँडिरहेका थियौँ।
यहाँ अफिसमा गएर त्यो नक्सा निकालेर हामीले चुचे नक्सा बाँडेर पनि हिँड्यौँ। त्यो नक्सा आन्दोलन त्यतिखेरै भयो। केही नभइकन चाहिँ ओलीले ब्रह्मज्ञान पैदा भएर राति सुत्दाखेरि चाहिँ सपना देखेर भोलिपल्ट चाहिँ गरेको निर्णय हो र त्यो विषयमा त आन्दोलनै चलिरहेको थियो नि। र उनले के देखे भने अब चाहिँ यो भएको हुनाले उनीलाई लगेर हामीले दिएको थियौँ त्यो नक्सा पनि, ल हेर्नुहोस् यहाँ यस्तो यस्तो छ भनेर डेलिगेसन गएर। अनि उनलाई चाहिँ यदि यो गर्यो भने अलिकति जनसमर्थन प्राप्त गर्न सकिन्छ भनेर उनले त्यो गरे। त्योभन्दा पछाडि जब भारतले प्रतिक्रिया दियो, तिमीले किन गर्यौ, तिमी त हाम्रो मान्छे त्यो गर्दैनौ जस्तो लागेको थियो। उनीहरूले त्यो दबाब दिएपछि उनले के गर्न थाल्यो भने अब चुपचाप बसे, अब गरिहालियो, ल ठिकै छ, अब योभन्दा अगाडि बढिँदैन भन्ने सायद उनले सम्झौता गरे। र उनैको शिक्षा मन्त्रालयले चाहिँ त्यही नक्सा निकाल्दाखेरि, त्यही सिमाना सम्बन्धी चाहिँ व्याख्या गरेको चाहिँ नि उहरू निकाल्दाखेरि उनले त्यसलाई किताबलाई नै प्रतिबन्धित गर्थे, किताब वितरण हुनै दिएन। त्यो के को लागि गरेको थियो भन्दा उनले त्यो गरेको चाहिँ के हो भने त्यो चाहिँ जनताको समर्थन लिनको निम्ति गरिएको हो। र त्यसोभन्दा जनतालाई अहिले खुसी पार्न सजिलो हुन्छ, मैले त नक्सा निकाल्दिएँ, अरू कसले निकालेको थिए भनेर त्यो भन्ने मात्रै हो। उनी चाहिँ त्यसरी चाहिँ राष्ट्रको पक्षमा चाहिँ भारतको विरोधमा उनी उभिने भन्ने सम्भावना म देख्छु। आज भारतीय गृहमन्त्री पनि आउँदैछन् नि, प्रधानमन्त्रीको भारत भ्रमणको पनि तयारी सन्निकट हुँदैछ अरे। यही बेलामा फेरि यता चिनिया राजदूतको सक्रियता पनि फेरि कम छैन, के हो यसको सङ्केत के हो? अब यो त्यही हो, विदेशी शक्तिहरू चाहिँ अब चलखेल गर्छन्। किनभने अब एजेन्टहरू यहाँ पाइन्छन् भन्ने उनीहरूलाई थाहा छ, एजेन्टहरू छन् नै पहिलेदेखि नै। त्यसो हुनाले चाहिँ अब आफ्नो स्वार्थको निम्ति चाहिँ अब उनीहरूलाई गोटी बनाएर चलाउनको निम्ति उनीहरूको त अब आइहाल्छ नि, खुलेआम छ होइन। यस्तो भइरहेछ, गृहमन्त्री आउँदैछन्, प्रधानमन्त्री भारत जाँदैछन्, चिनिया राजदूत पहिला त अलिकति शान्त कूटनीति या गोप्य कूटनीति हुन्थ्यो नि, अहिले त खुल्लम खुल्ला हुन थाल्यो। के भएको यो? खुल्लम खुल्ला छ त्यो अचेलभरि, त्यो आवश्यकतै देखेन, लुकाउन पनि आवश्यकतै ठानेन। आवश्यक खुल्लै चाहिँ अब गर्दाखेरि नै हुने भइसकेपछि किन लुकाइरहनु पर्यो? अब उनीहरूलाई लाज शरम केही पनि छैन। अब नेपाली जनताले नि पचाइसके जस्तो छ यस्तै हो भनेर, अनि केलाई त्यो गोप्य गरिरहनु पर्यो? आवश्यकतै देखिएन। जनता पनि नाच्न थालिसक्यो, ओलीतिर कि प्रचण्डतिर, कसलाई हाल्ने भनेर अब गीत गाउने, नाच्ने, रमाइलो गर्ने, यस्तोमा पुगिसकेन। यस्तो भइसक्यो। अब उनीहरूले चाहिँ के छ भने अब यो देशलाई चाहिँ यो दुई कित्तामा बाँध्ने, एउटा प्रचण्ड कित्तामा, अर्को ओली कित्तामा। एउटा ओलीले चालेको कदम ठिक छ भन्ने एउटा भयो, अर्को चाहिँ पुनर्स्थापना भयो। यसरी नेपाली समाज पुरै बाँडियो भने त उनीहरूलाई कति फाइदा हेर्नुहोस्। त्यस्तो कुरै छैन, मालिक त एउटै छ त्यहाँ चलाउने भनेपछि त जनताको पक्षको आवाज त आउँदै नआउने हो। त्यहीँभित्र बाँडिदिने उनीहरूलाई, कोही यता लाग्ने कोही उता लाग्ने भनेपछि त हाइसन्चो भयो नि त। अब त्यस कारण चाहिँ हामीले अहिले गर्न खोजेको के हो भने त्यो होइन, योसँग जनतासँग कुनै लिनुदिनु छैन, हामी यतातिर अल्मलिनु हुँदैन, हाम्रो बाटो यो हो भनेर हामीले भनेको पनि त्यो हो। जस्तो कतिपयले चाहिँ अब राजा आऊ देश बचाऊ भनेर पनि यतिखेर निस्किनु, यो ढङ्गको गतिविधिहरू हुने, कहीँ न कहीँ अर्को एउटा केही प्रयोगको पूर्व तयारी स्वरूप यसका झालक झुलुक देखिएको हो कि? पनि भन्छन् खालि यसलाई सत्ता सङ्घर्ष मात्र भनेर हेरियो भने अर्को चिज फेरि यता चिलायो भन्दै के टिपेर हिँडे जस्तो पो गर्न खोजेको हो कि भनेर त्यसरी सोच्ने कि नसोच्ने? होइन, अब यो सत्ता सङ्घर्षभित्रै पर्छ। यो त्यसभित्रकै आयामहरूमध्ये एउटा त्यो विषय हो। विभिन्न आयाम, विदेशीहरूसँगको चाहिँ के अरे सम्बन्ध होइन, शक्ति केन्द्रहरूसँगको त्यहाँ चाहिँ सम्झौता, भित्री साँठगाँठ, यी सबै चाहिँ के छ भने यही भित्रै पर्छ। यिनीहरू दुई गुटको बिचको सत्ता सङ्घर्षभित्र सबै नै आउँछ। अब अहिले राजा उ गर्ने, अब सबैले भनिराखेको कुरा त्यही हो कि अब राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद भन्ने नारा कसरी लाग्यो भन्दा ओली आफै नै गणतन्त्रवादी होइन थिएन, उनीहरूले त पार्टीभित्रै मतभेद राखेका थिए भन्ने आइरहेको छ। अहिले गणतन्त्र ठिक हुँदैन भनेर मतभेद राखेका थिए, खुलेआम पनि भनेका थिए। हामीलाई उनले त उपहासै गरेका थिए नि त। हाम्रा साथीहरू चाहिँ नि बैलगाडा चढेर अमेरिका जाने भनेर हिँडेका छन्, कहिले पुग्ने हुन् भनेर त हामीलाई नै भनेको थियो नि त त्यतिखेर गणतन्त्रको आन्दोलन गर्दाखेरि, गणतन्त्रको लागि भन्दाखेरि उनी आफै गणतन्त्रवादी होइन। अब दुर्भाग्य चाहिँ के भयो त भने जो गणतन्त्रवादी छैन उसलाई गणतन्त्र चलाउनु पर्यो। नेपालमा त त्यस्तो नै हो। यहाँका मान्छेहरूको राजनीतिक चेतना त कहाँ पुगेको रहेछ त? उनीहरू उसलाई चाहिँ सत्ता सुम्पिने,
जो गणतन्त्रवादी नै होइन। त्यसो भएपछि जो गणतन्त्रवादी नभएकाले गणतन्त्र मुर्दाबाद भन्दाखेरि त उनलाई त लाइसेन्सै भयो नि, आनन्द मानेर सुनिरहेछन्। गणतन्त्रवादी भनेर हिँड्ने प्रचण्डलाई पनि हिजो सिपी गजुरेले भन्दा केपी ओली प्यारो भयो त अनि। हो, अब त्यही त उनले पनि त छोडे। उनले चाहिँ नि हामीले भनेको गणतन्त्र त छोडेर नै गएका हुन् नि। हामीले भनेको जनगणतन्त्र, उनले चाहिँ ल गणतन्त्र भए पुग्छ हामीलाई भनेर यो लोकतान्त्रिक गणतन्त्रमा गरेका हुन् नि। पहिलो संविधान सभाको विघटन पनि त्यही कारणले भएको होइन। त्यतिखेरको नेकपा माओवादीभित्र जनगणतन्त्र चाहिन्छ भन्ने आवाज हामीले उठायौँ। संसदमा मैले बोलेको थिएँ कतिचोटि। त्यो सबै भइसकेपछि न अब ल अब यो जनगणतन्त्र भन्ने चाहिँ शक्तिले नमान्ने भयो, त्यस कारण चाहिँ हाम्रो भने जस्तो संविधान नबन्ने भयो। त्यस कारण अब यसलाई खारिज गरिदिउँ भनेर पहिलो संविधान सभा त्यही कारणले त खारिज भयो। नत्र भने 80% काम त भइसकेको थियो। उनीहरूले भन्छन् 80% काम भइसकेको थियो, अनि त्यो किन विघटन गर्नु पर्यो? किनभनेदेखि त्यहाँ त अब जनगणतन्त्रको कुरा उठ्यो। उठेपछि उनीहरूले अब यसलाई चाहिँ नेस्तनाबुदै गरिदिने, अब यो विचारलाई चाहिँ सिद्ध्याइदिने भनेर त्यसमा सहमति भएर अनि लोकतान्त्रिक गणतन्त्रतिर गएर अनि संविधान बनाएका नै हुन्। अब चाहिँ कसरी अगाडि बढ्ला नेपालको राजनीति भने फेरि एउटा द्वन्द्वतर्फे सुरु त हुन्छ। तपाईँले पनि भन्नुभयो कि फेरि अर्को एक ढङ्गले समझदारी बढ्न सक्ने, फेरि एक खालको सकारात्मक बाटोमा जाने गुन्जाइस कतै छ। अब उनीहरूको बिचमा त मेलमिलाप हुन सक्ने कुरा भइहाल्यो, त्यो ठुलो कुरै होइन संसदवादीहरूको बिचमा। तर समस्या के हो भने समग्र देशको राजनीति चाहिँ कुरा भयो। त्यहाँ त त्यो गुट सम्झौता गरिदिँदैमा यो समस्या हल त हुँदैन। त्यस कारण यो व्यवस्थाले त्यो समस्या हल नगर्ने भएको हुनाले के हुन्छ भने अनि त्यहाँ चाहिँ सङ्घर्ष त भइहाल्छ। अब यिनीहरू चाहिँ जनताका अधिकारहरू खोज्नेतिर लाग्छन्। अब त्यसमा झन् ठुलो विरोधहरू हुन थाल्छ। अनि अब सत्ताले दमनको बाटो अपनायो भने अब त्यहीँबाट द्वन्द्व सुरु भयो। समस्या चाहिँ यो व्यवस्थाको हो होइन, यो व्यवस्थामा यस्तै चिजहरू अपेक्षित हुन्छन् जे भइरहेछ। हो, अब अहिले जो कुरा उठिरहेको छ नि यो चाहिँ ओलीको मात्रै दोष हो, यो ओलीले गर्दा भएको हो, अरू भएको भए हुन्थेन भन्छन्। कुरो त्यो होइन। एकजना ओलीले मात्रै गरेर कहीँ हुन्छ? व्यवस्था ठिक भएको भए त्यो व्यवस्थाले उसलाई त्यहाँ त्यो भूमिका खेल्न दिँदैन नि। व्यवस्था चाहिँ ठिक भइदिएको हो, त्यो व्यवस्थै गलत भएको हुनाले चाहिँ ओलीले त्यो भूमिका त्यहाँ खेलिरहेछ। अनि अर्को आयो भने पनि मोटामोटी त्यही भूमिका खेल्छ, किनभने व्यवस्था त त्यही हो। ओलीको ठाउँमा प्रचण्ड थिए भने पनि यसै गर्ने थिए, यसै गर्ने ठ्याक्कै उही त नगर्दा होला, यस्तै गर्ने थिए। यस्तै टाइपको जनताको लागि र राष्ट्रको निम्ति गर्ने थियो तिनीहरूले, त्यही हो। त्यस कारण चाहिँ कुरा के हो भने अहिले असफलता यो उनीहरूको असफलताको द्योतक हो यो। किनभने त्यही ल भनौँ न ओलीलाई यदि समस्या नपरेको भए, असफलताको अवस्था नआएको भए उनले किन यो विघटन गर्नु परेको थियो? 5 वर्ष मजाले 2/3 सरकारको नेतृत्व गर्न छोडेर कुन चाहिँ बेकुबले यो चाहिँ संसद विघटन गराउँछ? कसैले पनि गराउँदैन थियो। तर उनीहरू असफल भए, सकेन। नसकेको कारणले गर्दाखेरि अर्को प्रयास गर्न थाले। त्यस कारण यो असफलता ओलीको त सरकारको त हो, त्यति मात्रै होइन, यो व्यवस्थाकै असफलता हो। अब यो चाहिँ के भयो त? 2-3 वर्ष अगाडिको हेर्नुहोस् त, एउटै 55 किलोको एउटै मालाले बेरेको थियो प्रचण्ड र ओलीलाई। 2 वर्ष 3 वर्ष पनि धान्न सकेन, आफ्नै तौल बढी भएर थिचेर मर्ने स्थिति आयो कि तासको घर जति बलियो पनि रहेछ, घाम्रा गुरुङ एकैचोटि ढलेछ फेरि। हो, अब यो हुने नै थियो। हुन त यो कुरो पहिला हामीले यो परिणाम चाहिँ यो हुन्छ भनेर त हामीले पहिले मोटामोटी त अनुमान गरेका थियौँ। किनभने यहाँभित्रको अन्तर्विरोध यसै गरी विकसित हुन्छ। किनभने यो स्वार्थको लागि भएको थियो नि त एकता। यो एकतै के को लागि भएको ल भन्नुहोस् त? पूर्व पश्चिम फर्केका केही समय अगाडि ओलीलाई अविश्वासको प्रस्ताव ल्याउने त प्रचण्डै थिए नि त। संसदबाट अविश्वासको प्रस्तावको प्रस्तावक त प्रचण्डै थिए। उनीले चाहिँ उनलाई हटाएको ओलीलाई। तर 2-4 महिनामै त्यहाँ के यस्तो चाहिँ चमत्कार भयो कि उनीहरू त एउटै पार्टी बनाउने सम्ममा गए। उनीहरूको त्यसले सत्तामा जाने बाटो त्यसले प्रशस्त गरिदिन्थ्यो, खुल्थ्यो। दुइटै मिल्यो भनेदेखि चुनाव जितिन्थ्यो। चुनाव जितेपछि यो देशमा कैयौँ वर्षसम्म शासन गराउने सपना देखेर सबै कुरा बिर्सेर उनीहरू त्यही सत्ताको लागि चाहिँ गठबन्धन गरेका थिए। त उनीहरूले भने जस्तो भयो पनि करिब 2/3 बहुमत ल्याइसकेपछि चाहिँ अब के भयो? अब त
उसमा त दुईटा बाँडे अध्यक्षमा त अब प्रधानमन्त्री पनि दुईटा हुने भए यिनीहरूले अलि दिन चलाउँथे होला, दुईटै प्रधानमन्त्री हुन्थे, त्यहाँ पनि पर्थ्यो नि त अधिकारको लागि। केपी ओलीले भने त संविधानले दिन्थ्यो भने हामी प्रधानमन्त्री पनि दुईटा बनाइदिन्छौँ ल भन्थ्यो, सिधा भनेकै थिए, सार्वजनिक रूपमा भनेको भनेको त्यो गरेको नि त्यहाँ त अब फेरि सुविधाको लागि, त्यहाँ त धन कमाउने कुरा छ, त्यसको लागि आफ्ना मान्छेलाई भर्ती गर्ने कुरा छ, त्यहीँ त अन्तर्विरोधीको हुन्थ्यो, तर केही समय 5 वर्ष जान्थ्यो कि के गर्थ्यो त्यो त अलग कुरा हो। त्यसकारण जब उनीहरू सरकारमा जाने बित्तिकै अन्तर्विरोध झन् चर्क्यो, प्रचण्ड बाहिर बस्नु पऱ्यो, उनलाई छटपट्टि भइहाल्यो। अनि जाँदै अब चाहिँ के गर्ने, अब कतिवटा दिने पद, मलाई कुन चाहिँ पद दिने, अनि त्यहाँबाट आधी आधी भनेर चाहिँ बाँडेर बाँडेछन् भित्रभित्रै। अनि उनलाई ल अब 2.5 वर्षसम्म ओलीले चलाउँदासम्म त दिन्छ होला भन्ने आशा भएछ क्यारे, त्यति बेलासम्म त त्यति साह्रै विरोध गरेका थिएनन्। 2.5 वर्षपछि त थालिहाल्यो, ल मलाई चाहियो भन्न थाल्यो, म किन दिन्छु भनेर भन्न थाल्यो ओली। यो भएपछि यो चर्किँदै गएको हो। त्यसकारण चाहिँ हामीले निष्कर्षमा चाहिँ के हो त भने यो ओलीको सरकारको असफलता, यो व्यवस्थाको असफलता हो यो, र यसले चाहिँ के देखाउँछ भने अब यो व्यवस्थाले अब धान्दैन नेपाल। 2/3 बहुमत ल्याउँदाखेरि पनि नसकेको भएपछि यो व्यवस्थाले त धानेन नि त, अब सकिएन अब भने अर्को विकल्प खोज्नु पर्यो नि। यो व्यवस्था भनेको खालि खाने पिउने आफ्नै लागि मात्र पद पैसा के हो, त्योभन्दा माथि उठ्न सकेन, उठ्न सकेन। सडक त उही केपी ओलीले एक लात्ती हानेपछि माथि घरमा आउनलाई मात्र रहेछ त्यसमा, होइन त। अब त्यो त्यही देखियो। त्यसकारण चाहिँ अब हाम्रो भनाइ के हो भने अब चाहिँ बल्ल जनताको अलिकति आँखा खुल्ने अवस्था जब भयो, अब चाहिँ सङ्घीय जनगणतन्त्र ल्याउनुपर्छ। यो व्यवस्थै खराब भएको हुनाले यो परिणाम आइरहेको हो। त्यसकारण व्यवस्था चाहिँ हामीले पहिल्यै जुन जसको निम्ति हामी जनयुद्ध लड्यौँ, त्यो प्रचण्ड र बाबुरामले छोडेर चाहिँ अर्कैतिर गएको थिए। आखिरमा चाहिँ के भयो त भने धेरैले भन्न पनि थाले, नेपाल त जनयुद्ध हुनुभन्दा अगाडिको ठाउँमा पो पुग्यो अब अहिले आएर त भनेर मान्छेले भन्न थाले नि। त्यो जनयुद्ध त एउटा त्यस्तो अन्तर्विरोधले ग्रस्त भएको बेलामा जनयुद्ध सुरु भएको थियो नि त। ठिक त्यो अवस्थामा देश पुग्न थाल्यो भनेपछि त अर्को विकल्पमा जानु सिवाय अब यो समस्याको समाधान गर्ने अर्को उपाय छैन। त्यसकारण चाहिँ हामीले भनेको के हो भने सङ्घीय जनगणतन्त्रको लागि अब सङ्घर्ष गरौँ, हामीले अहिले यही भनेर। जस्तो अन्तिममा तपाईँ स्वयं पनि जानुभयो प्रचण्डसँग, तपाईँहरूको टिमले संसदीय व्यवस्था भनेको कुकुरको टाउको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्नुभएको होइन त, बन्दुकको नालबाट सत्ता परिवर्तन गर्छु भनेर हिँड्नुभएको थियो नि। अनि अहिले त सबैभन्दा माहिर खेलाडी यही व्यवस्थाको प्रचण्ड भएर निस्किनु भयो। संसद विघटन भएकै छैन, संवैधानिक छैन, बोलाउनुपर्छ, जीवितै छ। संसदीय दलको नेता अब वेटिङ प्राइम मिनिस्टर गजबले बेचिरहनु भएको छ होइन कुकुरको मासु अहिले उहाँले। उनी फेरिएर हुँदाहुँदै अब एउटा आन्दोलनबाट जस्तो ओलीले म लोकतन्त्रको लागि चाहिँ जेल बसेँ भन्छ नि, त्यस्तै होइन भने उनी त सबैलाई थाहा छ झापा आन्दोलनमा एउटा अर्को उद्देश्य राखेर त्यो आन्दोलन सुरु भयो, त्यो दौरानमा उनी पक्रेका हुन् होइन। त्यो हो नि त उनको वास्तविकता त। त्यसलाई चाहिँ छोडिदिएर म लोकतन्त्रको लागि भन्छन्। प्रचण्ड पनि अरू सबै कुरा छोडिदिएर अब के भन्छ, म जस्तो लोकतन्त्रवादी कोही छैन, संसदवादी म जति कोही छैन भनेर उनलाई त्यो सर्टिफिकेट चाहिएको छ। उनलाई अब त्यो माओवादी भन्न पनि लाज लाग्ने बेला भइसक्यो। लाज लाग्ने बेला हो कि लाज लाग्नु पर्थ्यो? लाग्नु पर्थ्यो। अब उनी त्यसको चर्चा गर्दैनन् धेरै। कहिलेकाहीँ चाहिँ जब ओलीले पेल्दाखेरि चाहिँ ल हामी माओवादी मिल्न आँटेका छौँ भनेर त्यो तर्साउनलाई भन्ने कुरा मात्रै हो। बेला बेलामा तपाईँहरूलाई सम्झिरहनु भएको हुन्छ नि उहाँले। त्यो चाहिँ हाम्रो नाम लिइराखेको चाहिँ के भने त्यो चाहिँ तर्साउनको निम्ति भनेको हो। त्यो वास्तवमा उनीसँग त्यो कुनै साइनो सम्बन्ध मिल्ने भन्ने कुनै ठाउँै छैन, कतै केही नै छैन। त्यसकारण उनले संसदीय व्यवस्थाको चाहिँ सूत्रधार, संसदीय व्यवस्थाको प्रवक्ता, संसदीय व्यवस्थाको लागि भरपर्दो चाहिँ नि नेता भनेको मै हुँ। सबैभन्दा माहिर खेलाडी अहिलेको यो व्यवस्थाको प्रचण्ड। त्यो खेलमा उनी लाग्यो। सबभन्दा ठुलो लडाइँ भएको सूर्य चिन्हका लागि अहिले देख्न त पाइँदो रहेछ नि होइन माझ्यो भने। किन भइहाल्छ नि त्यो त। आखिर त त्यो नियम त भौतिकवादी नियमले त काम गरिहाल्छ नि। मान्छेका चाहना त बेग्ला बेग्लै हुन्छन्, अनेक खालका षड्यन्त्र त हुन्छन्, तर त्यो एक ठाउँमा गएर त्यो पर्दाफास भइहाल्छ। प्रचण्डको लडाइँ अहिले सूर्य चिन्हका लागि के
जस्तो हजुरले भन्नुभयो अगाडि, अब अन्तिममा छु, यो अन्तिम प्रश्न हो, यो यस्तो हुन्छ भन्ने हामीले एकता हुने बेलामै पूर्वानुमान गरेका थियौँ, त्यो अपेक्षितै घटना घट्यो भन्नु भने अहिले जस्तो प्रचण्ड र माधव नेपालको प्रेम बडा अद्भुत खालको प्रेम छ कि उहाँहरूको प्रेमिल त्यो यस्तो चरित्र हेर्दाखेरि यो चाहिँ दिगुदरीले होला। अब अहिले चाहिँ एउटा जुन स्थिति सिर्जना भयो, ओलीको जुन चाहिँ नि एकलौटी गर्छु भनेर चाहिँ उनले सबैलाई पेले नि, उनले माधव नेपाललाई नि किनारा लगाउन खोजे, प्रचण्डलाई, झलनाथ खनाल सबैलाई किनारा लगाएर म एकल वीर बन्छु भनेर चाहिँ जुन सोचे, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू सबै मिल्न चाहिँ बाध्य हुनुभयो, नत्र नमिलेको भए त पुलिससँग लड्न पनि सकिन्थेन। त्यो भएर उहाँहरूले एक प्रकारको मोर्चा अहिले बनेको छ। विचारमा त कति मिल्ने हो, विचार पनि मिल्न सक्छ, किनभने प्रचण्डले जम्मै हापी दिएका छन्, पुरानो एमालेको चाहिँ ल्याएका छन्। अहिले चाहिँ बहुदलीय जनवाद छोडेर अरू त सबै त छ नि। भनेको भोलि यिनीहरूको एकता प्रचण्डले लिएको विचारमा होइन कि माधव नेपालले लिएको विचारमा प्रचण्ड गयो भने मिल्ने हो। उनको कि गइसके, प्रचण्ड चाहिँ छुट्टै त्यो माओवादीको उसमा त केही पनि छैन, तिनको गन्ध पनि आउँदैन होइन। नेपालीमा उखान छ नि, हिङ नभए नि हिङ बाले टालो भनेर, टालो पनि यिनले फालिसक्यो। यिनीसँग त हिङ बाले टालो पनि छैन। त्यसकारण उनी चाहिँ पुरै चाहिँ के अरे पहिलेको चाहिँ एमालेको लाइनमा गइसके। त्यसो हुनाले उनीहरूको एकता अलिक केही टिकाउ पनि हुनसक्छ, तर त्यहाँभित्र हुने अन्तर्विरोध त फेरि भइरहन्छ। फेरि अब अहिले आयो नि त पदको लागि, अहिले त उनीहरूले बाँडे पद, अध्यक्ष चाहिँ नि उहाँ के अरे माधवजीलाई दिएर प्रधानमन्त्री उसले लिने भन्ने उनीहरूले यिनी अन्डरस्ट्यान्डिङ गरे। अब झलनाथजीले केही पाउनु भएको छैन, त्यही सुरु होला। त्यो राष्ट्रपति महासचिव कसलाई बनाउने सुरु सकेका छैन, ती लफडा सुरु भइसक्यो। त्यो कसलाई बनाउने भन्ने कुरा होला। अब तीभित्र चाहिँ त्यो अन्तर्विरोध त चलिरहन्छ, तर विचार, राजनीति, सिद्धान्तको चाहिँ अन्तर्विरोध त्यहाँ हल भएको छ। हुन्छ, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।